नमस्कार, मध्य तराईका जिल्लाहरूमा अध्याधिक चिसो बढेपछि बिरगंज लगायत यस क्षेत्रका जनजीवन प्रभावित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा पाँच दलीय गठबन्धनका कारण मुलुक अप्ठ्यारो अवस्थामा पुगेको आरोप प्रमुख सत्तारूढ़ दल नेपाली कंग्रेसले माघ बाह्रमा हुने राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगायो पाँच दलीय सत्ता गठबन्धन बीच राष्ट्रिय सभा निर्वाचनका लागि सिट बाढ़फाड़मा सहमति शेयर कारोबार मापक नेप्से परिसूचक छब्बीस सय अङ्कमाथि पुग्यो र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पाको जी पूरा समाचार मध्य तराईका जिल्लाहरूमा अत्याधिक चिसो बढेपछि बिरगन्ज लगायत यस क्षेत्रमा जनजीवन प्रभावित भएको छ सा। वर्षासहित तराई क्षेत्रमा विगत चार दिनदेखि घाम नलागेको कारण अत्याधिक चिसो बढेको छ होस्सु लागेर शीतलहर चल्नुका साथै चिसो स्याठ चल्दा जनजीवन कष्टकर बनिरहेको छ चिसोले मुसहर डोम चमार लगायत पिछडिएको दलित परिवार र अति विपन्नहरू बढी प्रभावित भएका छन् कठ्याङऋतो चिसोबाट नागरिकलाई जोगाउन पर्सा बिरगञ्ज महानगरपालिकासहित प्रदेशसभा सदस्य लगायत विभिन्न सामाजिक सङ्घ संस्थाहरूले न्यानो कपडा तथा दाउरा वितरण अभियान समेत सुरु गरेका छन् अत्याधिक चिसो तथा कठ्याङऋतो जाडोको कारण स्कुलले बालबालिका प्रभावित भएपछि पर्साको जिरा भवानी गाउँपालिकाले आजबाट एक साताका लागि सम्पूर्ण विद्यालय बन्द गरेको छ कठ्याङ्दु चिसोले विद्यार्थीहरूलाई विद्यालय आउन जान नै समस्या पर्न थालेपछि गाउँपालिकाले सोमबारदेखि पुस चौबिस गतेसम्म गाउँपालिकाका सम्पूर्ण सामुदायिक तथा संस्थागत र मदरसाहरू बन्द गर्ने निर्णय गरेको गाउँपालिकाका अध्यक्ष राम प्रित महत्वले जानकारी दिनुभयो त्यसै गरी जाडो बढ्दै गएपछि रौतहटको वृन्दावन नगरपालिकाले पनि आफ्नो क्षेत्रभित्रका विद्यालयहरू आजबाट बन्द गर्न निर्देशन दिएको छ विद्यालय आउने बालबालिकामा चिसोको कारण समस्या बढ़िरहेकाले पठन पाठनमा कठिनाई हुँदै गएकाले नगरपालिकाले एक हप्ता विद्यालय बन्द गर्ने निर्णय गरेको प्रमुख प्रशासकीय अधिकृत नागेन्द्र यादवले बताउनुभयो यसैबीच आज पर्सा क्षेत्र नम्बर दुई खका सभा सदस्य रमेश प्रसाद कुर्मीले बढ्दै गएको चिसो तथा शीत मध्यनजर गर्दै दाउरा वितरण गर्नुभएको छ केही दिन अघि बढ्दै गइरहेको चिसोका कारण नागरिकको जनजीवन कष्टकर बन्दी गएपछि प्रदेशसभा सदस्य कुर्मीले दाउरा वितरण गर्नुभएको हो आर्थिक अवस्था विपन्न भएका व्यक्तिहरूलाई न्यानो होस् भन्ने अभिप्रायले वीरगञ्ज महानगरपालिका वडा नम्बर एक सत्र चौबिस पच्चिस र छब्बीसमा दाउरा वितरण गरिएको खुर्मीले बताउनुभयो कुर्मीका अनुसार प्रतिवडा करिब पाँच क्विन्टलको दरले दाउरा वितरण गरिएको छ पर्सामा कोभिड नाइन्टिन विरुद्धको खोप अभियान पुनः आजबाट सञ्चालनमा आएको छ जिल्लाका सम्पूर्ण स्थानीय तहमा कोभिड नाइन्टिन विरुद्धको भेरोसल खोपको पहिलो र दोस्रो मात्रा लिन छुटेका अठार वर्षमाथिका सबै नागरिकका लागि आजबाट आगामी पुस सत्ताइस गतेसम्म अभियान सञ्चालन हुन लागेको जिल्ला स्वास्थ्य पर कार्यालय पर्साका प्रवक्ता एवं अधिकृत जयमोद ठाकुरले बताउनुभयो स्वास्थ्य कार्यालयका अनुसार आजदेखि पुस तेइस गतेसम्म जिल्लाको पर्साको छोरी गाउँपालिका पर्सागढी नगरपालिका पोखरिया नगरपालिका सखुवा पर्साउने गाउँपालिका जिरा भवानी गाउँपालिका जगरनाथपुर गाउँपालिका र पटेर्वा सुगौली गाउँपालिकामा खोप अभियान सञ्चालन भएको छ त्यसै गरी पुस तेइस गतेदेखि सत्ताइस गतेसम्म मा, बिरगज महानगरपालिका सहित बिन्दबासिनी गाउँपालिका बहुदरमाई गाउँपालिका धोबिनी गाउँपालिका छिपरमाई गाउँपालिका कालिकामाई गाउँपालिका र पक्का मैनापुर गाउँपालिकामा अभियान सञ्चालन हुने अधिकृत ठाकुरले बताउनुभयो यसै गरी जिल्ला जनस्वास्थ्य कार्यालयले वैदेशिक रोजगारमा जाने नागरिक विदेश अध्ययनमाका लागि जाने विद्यार्थी उपचारका लागि विदेश जाने बिरामी तथा निजका दुईजना कुरुवा र खोप लिन बाँकी साठी वर्ष माथिका नागरिकहरू फरक क्षमताका व्यक्तिहरूलाई वीरगंजका विभिन्न पाँच खोप केन्द्रमा पुगेर जन्सन एन्ड जन्सनको खोप लगाउन समेत आग्रह गरेको छ जिल्ला अधिवेशनको आन्तरिक व्यवस्थापन पुरा नभएको भन्दै नेकपा एमाले पर्साले पुस तेइस गते हुने जिल्ला अधिवेशन सत्ताइस गते सारेको छ केन्द्रीय परिपत्र अनुसार अधिवेशन पुस तेइस गते गर्नुपर्ने भए पनि आन्तरिक व्यवस्थापन र तयारी पुनः नहुन पूरा नहुन सकेपछि अधिवेशन पुस सत्ताइस गते सारिएको नेकपा एमाले पर्साले जनाएको छ नेकपा एमालेका नेता सुन्दर खुर्मीले केन्द्रको निर्णयअनुसार नै जिल्ला अधिवेशन सारिएको बताउनु भएको थियो उहाँले अधिवेशनका लागि पुष उन्नाइस र बिस गते जिल्लाको सबै वडाहरूमा प्रतिनिधि चयन गरिने जानकारी दिनुभयो प्रतिनिधि चयनमा पचास संगठित सदस्यमा एकजना चयन हुने प्रावधान रहेको छ जसमा एक दलित र एक महिलाको अनिवार्य रूपले प्रतिनिधि हुनुपर्ने जिल्ला कमिटीले निर्णय गरेको जिल्ला अध्यक्ष एवं नेकपा एमालेका केन्द्रीय सदस्य समेत रहनुभएका प्रभु हजराले बताउनुभयो नेकपा माओवादीको पर्साबाट महिला नेत्री उर्मिला अर्याल मात्रै केन्द्रीय सदस्यमा चुनिएपछि आम कार्यकर्तामा निराशा छाएको छ माओवादी केन्द्रको आठौँ महाधिवेशनमा बन्द सत्रले पारित गरेको दुई सय सैतिस केन्द्रीय सदस्यमा पर्सा जिल्लाबाट अर्याल मात्रै चुनिनु भएको छ काठमाडौँको प्रज्ञा भवन कमलादीमा जारी माओवादीको अधिवेशनमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विभिन्न कलस्टरको कलस्टर समेत समावेश गरेर दुई सय सैतिसजना केन्द्रीय सदस्यको नाम घोषणा गर्नुभएको थियो दुई सय उनासे केन्द्रीय सदस्यमध्ये अहिले दुई सय सैतिसजनाको मात्र नाम आएको र अन्य सदस्यहरूको केही दिनभित्रै जिल्ला जिल्लाबाट थप हुने जनाइएको छ माओवादी स्रोतका अनुसार पर्सा जिल्लाबाट केन्द्रीय सदस्यका लागि अर्यालसँगै जिल्ला इन्चार्ज विजय महत्तोर र बिरगज महानगर कमिटिका संयोजक रहबर अन्सारी पनि दावेदार रहनु भएको थियो तर प्रचण्ड प्रचण्डले उर्मिला बाहेक अन्यलाई केन्द्रीय सदस्यमा चयन नगरेपछि पर्सा जिल्लाका कार्यकर्ताहरूमा निराशा छाएको छ वीरगञ्ज महानगरपालिकाको लापरवाहीको कारण वडा नम्बर तिस लालप्रसादसम्म पुग्ने सडक जीर्ण अवस्थामा बनेको छ लेनको सडक खण्ड परवानीपुर ड्राईपोर्ट स्थित सर्वोत्तम स्टील उद्योग स्टिल उद्योगदेखि लालप्रसादसम्मको लगभग दुई किलोमिटर सडक जीर्ण बन्दा ग्रामीण क्षेत्रका वासिन्दाहरूलाई आवत जावतमा समस्या भएको छ विगत आठ वर्ष अगाडि बनेको पक्की सडक महानगरपालिकाले मर्मत सम्हार नगर्दा जीर्ण बनेको स्थानीय अनिश कान्त कुशवाहाले बताउनु भयो वर्षाको उत्तर दक्षिण क्षेत्रमा ग्रामीण वडाहरूको लाइफलाइनको रूपमा रहेको उक्त सडक खण्डको दुरावस्थाका कारण दैनिक संयौँ यात्रुहरू समस्यामा पर्ने गरेका छन् थोरै वर्षा हुने बित्तिकै चिप्लो र हिलामय हुने तथा हिउँदयाममा धुलोका कारण यात्रुहरू प्रभावित हुने गरेको कुशवाहाले बताउनुभयो वीरगञ्ज महानगरपालिका वडा नम्बर तीसका अध्यक्ष अमानत मिया अन्सारीले महानगरपालिकाका प्रमुख विजय कुमार सरावगीसँग उत्पन्न समस्याका बारेमा जानकारी गराएको र उहाँले सडक मरम्मतका लागि महानगरपालिकाले आवश्यक रकम विनियोजन गर्ने प्रतिबद्धता व्यक्त गरेको जानकारी दिनुभयो सी राउत नेतृत्वको जनमत पार्टीले आजदेखि अनिश्चितकालीन रौतहट जिल्ला बन्द गर्ने घोषणा गरेको छ लगभग सा, एक सातादेखि तराई मधेसका विभिन्न जिल्लाका कृषकहरूको मुद्दा उठाएर लोकमार्ग केन्द्रित आन्दोलन गर्दै आएको जनमत पार्टीले आजदेखि अनिश्चितकालीन रौतहट जिल्ला बन्दको घोषणा गरेको हो पार्टीको जिल्ला समन्वय समितिका अध्यक्ष रामेश्वर प्रसाद यादवद्वारा हस्ताक्षर हस्ताक्षरित विज्ञप्तिमा कृषि प्रधान देश नेपालको मधेसका नब्बे प्रतिशतभन्दा बढी जनता कृषि पेसासँग आबद्ध छन् तर किसानहरूले हरेक वर्ष बिउ बिजन मल खादको अभाव खेप्दै आए पनि राज्यले व्यवस्था गरेको कारण आफूहरू सड़क आन्दोलन गर्न बाध्य भएको जनाइएको छ यसैबीच जनमत पार्टीका कार्यकर्ताले बन्दको अवज्ञा गरेको भन्दै सिराहामा ट्रक चलाएको छ पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको मिर्चैया खोला नजिकै हिमालय सुगर मिल्समा उखो पुर्याएर पश्चिमतर्फ जाँदै गरेको ना पाँच ख एक शून्य शून्य नौ नम्बरको ट्रकमा आगजनी गरेका हुन् ट्रकका धनी समेत रहेका चालक विजय शाहले जनमतका कार्यकर्ताहरूले एक्कासी ट्रकमा ढुङ्गा मुडा गरेपछि आतिएर गाडी रोक्ने बित्तिकै ट्रकमा पेट्रोल छर्केर आगजनी गरेको बताए घाइते चालक र सहचालकको मिर्चायामा उपचार भइरहेको प्रहरीले जनाएको छ पार्टीले किसान आन्दोलनको नाममा पुस पन्ध्र गटीबाट अनिश्चितकालीन तराई मधेसको दिवाकालीन सड़क जाम आह्वान गरेको छ आइतबार मात्र धनुषामा जनमतका कार्यकर्ता र प्रहरी बीच झडप हुँदा एक दर्जन बढी घाइते भएका छन् अधिकांश प्रहरी नै रहेका थिए जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी प्रमुख बहादुर पाण्डे जिम्मेवारीबाट हटाइएका छन् उनको प्रहरी प्रधान कार्यालय नक्सालमा काज सरू भएको हो पाण्डेको ठाउँमा प्रहरी उपरीक्षक एसपी अर्जुन तिमसिन्हालाई पठाइएको केन्द्रीय प्रहरी प्रवक्ता बसन्त बहादुर कुवरले जानकारी दिनुभयो एसपी पाण्डे आठ असार दुई हजार अठत्तरमा सिरहा सरवाह हुनु भएको थियो उहाँको सरुवामा सत्तारूढ नेपाली कङ्ग्रेसका सभापति रामचन्द्र यादवसँगको विवादले काम गरेको प्रहरी अधिकृतहरूले बताएका छन् स्रोतका अनुसार सभापति यादवले एक मुद्दाका दुईजना अभियुक्तलाई छाड्न दवाब दिएको र एसपीले नमानेपछि उनको सरुवा भएको बताइएको छ यता सरुवा भएका पाण्डेले हतियारसहित यादवको घरमा गएर धम्क्याउने कोसिस गरेको घटना सार्वजनिक भएपछि प्रदेश दुई प्रहरीले छानबिन गरिरहेको जनाएको छ प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले नेपालगंजकी निर्मला कुर्मीको न्यायका लागि माइतीघर मण्डलामा धरना बसेको महिलाको माग सम्बोधन हुने प्रत्याभूति गरी घर फर्कन फर्कने वातावरण बनाउन सरकारलाई निर्देशन दिएको छ सिंहदरबारमा सोमबार बसेको समिति बैठकले काठमाडौँको माइतीघर मण्डलामा धरनामा बसेका महिलाहरूको स्वास्थ्य स्थिति परीक्षण गर्न गराउन गरा र माग सम्बोधन हुने प्रत्याभूति गरी घर फर्किने वातावरण बनाउन महिला आयोग गृह मन्त्रालय महिला बालबालिका मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको हो नेपालगञ्जकी निर्मला कुर्मीको न्यायका लागि अधिकार कर्मी रूबी खान सहितका अधिकार कर्मीहरू गत मङ्सिर नौ गतेदेखि माइतीघर मण्डलामा धरनामा बसेका छन् त्यस्तै बैठकले महिला हिंसा लैङ्गिक हिंसाका घटनाहरू संवेदनशील भयपूर्वाग्रह नराखी अनुसन्धान गर्न पनि निर्देशन दिएको समिति सभापति निरुदेवी पालले जानकारी दिनुभयो राज्यले आड भरोसा मा जाहेर लिने निकाय अनुसन्धान गर्ने निकाय मुद्दाको सुनवाई गर्ने निकायहरू कतिपय घटनामा निष्पक्ष नभएको भन्ने गुनासो आइरहँदा पनि सम्बन्धित निकाय गम्भीर एवं संवेदनशील नभएको आभास हुन पुगेको छ जसबाट न्यायको सुनिश्चितताको जोखिम सिर्जना भएको पनि देखिन्छ न्यायको माग गर्दै धरना बस्नुपर्ने अवस्था दुखदायी छ तसर्थ महिला हिंसा लैङ्गिक हिंसाका घटनाहरूलाई संवेदनशील भई पूर्वाग्रह नराखी अनुसन्धान गर्न र दोषीलाई कानुनी कारवाहीको दायरामा ल्याउन महिला हिंसाका सम्बन्धमा परेका उजुरीहरूलाई द्रुत मार्गबाट शीघ्र कारवाही र किनारा लगाउन साथै पीडितहरूको सुरक्षाको सुनिश्चितता गर्न गराउन आ, रस्टे महिला, आयो, ले, र, महिला का तथा गर्दछ बैठकले महिला हिंसाका सम्बन्धमा परेका उजुरीहरूलाई द्रुत मार्गबाट शीघ्र किनारा लगाउन साथै पीड़ितको सुरक्षाको सुनिश्चितता गर्न पनि निर्देशन दिएको जानकारी दिनुभयो पुनः स्वागत छ अब समाचार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पाँच दलीय गठबन्धनका कारण मुलुक अप्ठ्यारो अवस्थामा पुगेको आरोप लगाउनु भएको छ नेपाल जनसांस्कृतिक महासंघको पैतिसौं स्थापना दिवसका अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले पाँच दलीय गठबन्धनको सरकार बनेपछि मुलुकमा विकास योजना अवरुद्ध भएको ब्याङ्कहरू रित्तिएको र राज्यको ढुकुटीमा समस्या आएको आरोप भन्दै समग्र मुलुक अप्ठ्यारो अवस्थामा पुगेको आरोप लगाउनु भएको हो अध्यक्ष ओलीले मुलुकमा एमाले, एमाले नेतृत्वको सरकारले विकास र समृद्धिको लहर ल्याएकोले नियोजित ढङ्गले आफूलाई सरकारबाट हटाइएको तर्क गर्नुभयो कार्यक्रममा अध्यक्ष ओलीले चौसठी प्रतिशत मत भएको कम्युनिस्ट सरकार ढालेर विपक्षीको सरकार बनाउने माओवादीले समाजवादको कुरा नगर्न कुरा गर्न नसुहाउने धारणा राख्नुभयो माओवादी महाधिवेशनमा अध्यक्ष प्रचण्डले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन झुटको पुस्तक भएको उहाँले टिप्पणी गर्नुभयो उहाँले गठबन्धनको साझा कार्यक्रमको कुनै अर्थ नभएको बताउनुभयो आफूलाई वामपन्थी नभएर रामपन्थी भनेको प्रति ओलीले नेकपाबाट छुट्टिएका केही व्यक्तिले मार्क्सवाद नै नबुझेको उल्लेख गर्नुभयो कता कता कलङ्की भक्तपुर जान्छु भन्दैछ भक्तपुर बने बनेपा जाने होगा बढ़ने हो भाँ अजय चर्को स्वर में जा वामपंथी को चौसठी प्रतिशत को स्थिति पार्टी फुटाने पार्टी फुटाने कम्युनिस्ट सरकार ढालने सबै ठाउँमा कम्युनिस्टलाई कमजोर पार्ने कमजोर पार्न कुद्ने अनि समाजवादको नेपाली बाटो भन्ने त्यसलाई अहिले भर्खरै एउटा महाधिवेशन सकियो समाजवादको नेपाली बाटो भन्ने एउटा पुस्तिका कति साह्रो ढाँट्न सक्यो भने अचम्मै नि कम्युनिस्ट पार्टी फुटाउने सरकार आफ्नै ढाल्ने आफ्नो पार्टी तस्नस पार्ने अर्काको पछाडि पछाडि लाग्ने मित्रलाई शत्रु घोषणा गर्ने अनि प्रतिस्पर्धीलाई मित्र ठान्ने विपक्षीलाई मित्र ठान्ने जोसँग फिलोसफी मिल्दैन आइडियोलोजी मिल्दैन केही पनि मिल्दैन उसलाई दर्शन सिद्धान्त विचार केही पनि नमिल्ने राजनीति नमिल्ने उद्देश्य नमिल्ने गन्तव्य नमिल्ने बाटो नमिल्ने त्यस्ताहरूसँग अस्ति हामीले देख्यौँ नि एउटा साझा न्यूनतम साझा कार्यक्रम कतै जाने नै छैन त्यो किन एउटा भन्छ यता दुईटी छोरीको कुरा त बुढाले गर्दा एउटी मान्छे घाम अर्की मान्छे पानी भनिहाल्छ अब यो पाँचवटा भएपछि त घाम पनि माग्छ पानी पनि माग्छ छाया पनि माग्छ के पनि माग्छ बादल पनि माग्छ कुहिरो पनि माग्छ आकाश छुङमा भएको पनि उज्यालो पनि माग्छ यस खालका कुराहरू हुने एक तर मुलुकमा देखिएको विविध समस्यालाई सांस्कृतिक चेतनाद्वारा उजागर गर्नुपर्ने बताउनुभयो नेकपा माओवादी केन्द्रको अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्ड निर्विरोध निर्वाचित हुनु भएको छ सोमबार ललितपुरमा बसेको आठौं महाधिवेशनबाट चुनिएको दुई सय छत्तीस सदस्यीय केन्द्रीय कमिटिको पहिलो बैठकले प्रचण्डलाई अध्यक्षमा चयन गरेको हो बैठकमा केन्द्रीय सदस्य नारायण काजी श्रेष्ठले प्रचण्डलाई अध्यक्षमा प्रस्ताव गर्नुभएको थियो भने केन्द्रीय सदस्य कृष्ण बहादुर महराले समर्थन गर्नुभएको थियो अध्यक्षमा निर्वाचित भएपछि प्रचण्ड आफूले महत्वपूर्ण अवस्थामा पार्टीको नेतृत्व गर्ने अवसर पाएको बताउनुभयो उहाँले महाधिवेशनमा अप्नाएको शैली र विधि पुरै जनवादी र लोकतान्त्रिक भएको दावी गर्नुभयो उहाँले केही सञ्चार माध्यमले महाधिवेशनको प्रक्रियामाथि अपमान गर्न खोजेको गुनासो गर्दै पार्टीको महाधिवेशनले क्रमभङ्ग गरेको दावी गर्नुभयो आफू अब पार्टी अध्यक्षबाट अलग हुनुपर्ने भन्ने लागे पनि मुलुकको आवश्यकताका लागि आफू पूर्ण अध्यक्षमा बसेको उहाँले बताउनुभयो कार्यक्रम र नीतिलाई कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्नेछु र विकासको समृद्धिको एउटा प्रक्रियामा लैजाने आवश्यकता र यो पार्टीलाई अझ सुदृढ पार्टी बनाउने आवश्यकतालाई हेर्दा मैले अझ केही समय दुखै गर्नुपर्छ मेहनतै गर्नुपर्छ मैले सक्रिय नै हुनुपर्छ भन्ने बाध्यता रहेको महसुस मलाई हुने गर्छ हुने गरिराखेकै छ कतिपयले भन्छन् प्रचण्ड नहुने हो भने यो पार्टी के होला भनेर पनि भन्छन् अस्ति मैले महाधिवेशन हाम्रो उद्घाटन हुनुभन्दा अगाडि मैले दुई चारवटा अन्तर्वार्ता दिएको थिएँ मलाई लाग्छ तपाईँहरूले ला र जनसमुदायले पनि त्यो हेर्नु भएको छ मैले भनेको छु यो प्रश्न गलत छ प्रचण्ड नभए माओवादी पार्टी के हुन्छ भन्ने प्रश्न नै गलत छ माओवादी एउटा क्रान्तिकारी आन्दोलन हो एउटा क्रान्तिकारी विचार हो र यसले इतिहासमा निकै ठुलो त्याग र बलिदानको आधारभूमि खडा गरेको छ

ओन्सरी घरती नेपाल आउने भएकाले उहाँहरूलाई पनि समेटेर पदाधिकारी चयनका लागि पच्चिस गतेका लागि बैठक सारिएको जानकारी दिनुभयो मैले यहाँ बोलेको साथ थाहा भयो हाम्रो एकजना सिनियर लिडर मध्ये कमरेड वर्षमान कुन र अर्को कमरेड अन्सरी घरती उहाँ भोलि डिस्चार्ज भएर नेपाल आउँदै हुनुहुन्छ उहाँहरू समेत सामेल गर्नु उचित हुने भावनात्मक संवेदना विचार हरेक दृष्टिले भएको हुनाले हामीले चाहिँ पदाधिकारी अरू निर्वाचन एकैचोटि गर्ने भएको के त्यस्तै माओवादी नेता कृष्ण बहादुर महराले तयारी नपुगेका कारण गृह कार्य गर्न केही दिन केन्द्रीय कमिटीको बैठक सारिएको जानकारी दिनुभयो नयाँ केन्द्रीय समितिको बैठक प्रारम्भ गऱ्यौँ आजको बैठकमा दुईवटा सेसन चले दुईटा सेसनमा पहिलो सेसन हामीले शपथ गऱ्यौँ अनि त्यसपछि जेष्ठ सदस्यको अध्यक्षतामा मिटिङ सुरु भयो श्रद्धाञ्जली त्यसपछि पदा आज अध्यक्ष मात्र चयन गऱ्यौँ बाँकी पदाधिकारीको बारेमा होमवर्क गर्न केही बाँकी छ अहिले अध्यक्ष कमानले पक्र राखौँ केही कमानहरू बाहिर पनि हुनुहुन्छ उहाँ समितिको पुस पच्चिस गते अर्को बैठक बस्ने र त्यस अघि छलफल गरेर पदाधिकारी स्थायी समिति पोलिट ब्यूरो समितिका सदस्यहरू पनि टुङ्गो लगाउने माओवादीले जनाएको छ सोमबार नवनिर्वाचित केन्द्रीयहरू पद तथा गोपनीयताको शपथ पनि लिएका थिए प्रमुख सत्तारूढ़ दल नेपाली कंग्रेसले माघ बाह्रमा हुने राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाएको छ सोमबार पार्टी कार्यालय सानेपामा बसेको कांग्रेस केन्द्रीय कार्यसमिति बैठकले उम्मेद्वारको टुङ्गो लगाएको हो बैठकले प्रदेश नम्बर एकका गोपाल बस्नेत बागमतीमा कृष्ण कार्यालयका केन्द्रीय कार्यालयका मुख्य सचिव गण्डकीमा कमल कमला पन्त लुम्बिनीमा युवराज शर्मा कर्णालीमा दुर्गा कुमारी पुन र सुदूरपश्चिममा नारायण दत्त मिश्रलाई उम्मेद्वार बनाउने निर्णय गरेको काङ्ग्रेस केन्द्रीय सदस्य गोविन्द भट्टराईले जानकारी दिनुभयो उहाँले सबै मापदण्डका माप आधारमा उम्मेद्वार छनौट गरेको बताउनुभयो साथीहरूलाई चाहिँ चाहिँ तय गरेको छ एक नम्बर न गोपाल बस्नेत हाम्रो मुख्य सचिव अहिले चाहिँ कृष्ण पौडेल अनि चारबाट चाहिँ कमला पन्तजी पाँचबाट चाहिँ युवराज शर्मा अनि छबाट चाहिँ दुर्गा कुन र सातबाट चाहिँ नारायण शर्मा नारायण मिश्रजीलाई चाहिँ उम्मेदवारको रूपमा चाहिँ प्रस्तुत गर्ने चाहिँ निर्णय गरेको छ कंग्रेसको विधानसभा संघीय सांसद उम्मेद्वारको निर्णय संसदीय समितिले गर्ने उल्लेख भए पनि समिति गठन नभएकोले केन्द्रीय कार्य समितिबाट उम्मेद्वारको टुङ्गो लगाएको हो नेपाल वायु सेवा निगम र नेपाल विद्युत प्राधिकरण बीच सहकार्य गर्ने विषयमा सम्झौता भएको छ सोमबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा निगम र प्राधिकरण बीच प्राधिकरणका स... सामान तथा यात्रु नेपाल एयरलाइन्स मार्फत बोक्ने सम्झौता भएको हो पर्यटन मन्त्री प्रेम आलेको उपस्थितिमा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारी र नेपाल विद्युत प्राधिकरणका महानिर्देशक निर्देशक कुलमान घिसिङ बीच सम्झौता गरिएको थियो सम्झौता सँगै अब प्राधिकरणले कार्गोको लागि निगमको जहाज प्रयोग गर्नेछ सम्झौता कार्यक्रममा मन्त्री आलेले डुब्न लागेको संस्थालाई प्राधिकरणले गरेको सहयोगप्रति आभा आभार व्यक्त गर्नुभयो कुलमानले प्राधिकरणलाई माथि उकास्ने काम गरेको मा प्रशंसा गर्दै उहाँले आफूले पनि सांसद हुँदा वन तस्करी रोक्न आवाज उठाएको बताउनुभयो मन्त्री आलेले आफ्नो कारणले वन जोगाउने काम भएको र कोप सम्मेलनमा प्रधानमन्त्री जाँदा नेपाललाई कार्बन संचित गर्नका लागि रोयल्टी प्राप्त भएको दावी गर्नुभयो यो संस्था डुब्न संस्थालाई माथि लागि जुन उहाँले हामीलाई सहयोग गर्नुभयो मद्दत गर्नुभयो यसको लागि म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र यो सम्झौतामा हाम्रो कार्यकारी अध्यक्षज्यूले पनि सक्रियताका साथमा जुन यो सम्झौता सम्पन्न भएको छ म उहाँ लगायत सबैलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु त वास्तवमा कुलवात घिसिङ भनेपछि मान्छेको चाहिने मन मनमा हृदयमा चाहिने जोडिएको नाउँ हो यो म पनि पहिला पहिला सांसद हुँदाखेरि पनि कुलबान्त घिसिङ भनेपछि एउटा नमुना उहाँबाट हामीले धेरै कुराहरू छ विगतमा म मन्त्री हुँदाखेरि पनि पहिलोपटक धेरै प्रेसरहरू आए वैज्ञानिक वनको नाममा हरियो वन नेपालको धन भन्ने नारा यो नामो निशान बेटाउने गरी जुन तस्करीहरू भयो जङ्गल फरानीहरू भयो मैले एक्लैले त्यो बेला आवाज उठाएँ पार्लिमेन्टमा चौधजना सांसदहरूले पनि आवाज उठाए पछि गएर त्यो जङ्गल बचाउने कामहरू भयो आज त्यस्तै प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले प्राधिकरणले यसअघि पनि निगमकै जहाज प्रयोग गर्दै आएकोमा यस सम्बन्धी सम्झौता भएको भन्दै खुशी व्यक्त गर्नुभयो अब प्राधिकरणको काममा कर्मचारीहरूले पनि निगमकै जहाज प्रयोग गर्ने उहाँले बताउनुभयो उहाँले सम्झौतालाई तत्कालै कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनुभयो अब अहिले नेपाल वायु सेवा निगमको राम्रा कुराहरू सुनिरहेछ यो अझ राम्रो होस् र विद्युत प्राविधिकहरूलाई पनि यसले सपोर्टै गर्छ र हामीले वास्तवमा म चाहिँ जहाँ पनि जाँदाखेरि हामीले यो नेपाल वायु सेवा निगमकै जहाजलाई प्रयोग गर्ने भित्र रूपमा हामीले त्यो काम पनि गरि नै रहेछौँ र कोल कर्मचारीहरूलाई हामीले करिब बाह्र पन्ध्र हजार

पाँच दलीय सत्ता गठबन्धन बीच राष्ट्रिय सभा निर्वाचनका लागि सिट बाँड़फाड़मा सहमति भएको छ प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको सत्ता गठबन्धनको बैठकले राष्ट्रिय सभा निर्वाचनको उन्नाइस सीटमा साझा उम्मेद्वार उठाउने निर्णय गरेको हो बैठकले कंग्रेसलाई छ माओवादी केन्द्र र एकीकृत एक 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 समाजवादीलाई पाँच पाँच जनता समाजवादी पार्टीलाई दुई र राष्ट्रिय जनमोर्चालाई एक सिट छुट्याउने निर्णय गरेको छ कंग्रेस नेता एवं संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रदेश एकमा खाली तीन सिटमध्ये महिला एकीकृत समाजवादी पुरुषतर्फ कंग्रेस र अल्पसंख्यकमा जसपा प्रदेश नम्बर दुईमा महिलातर्फ माओवादी केन्द्र र अन्यमा जसपालाई सिट छुट्याइएको जानकारी दिनुभयो त्यस्तै बागमती प्रदेशमा अन्यतर्फ कंग्रेस महिलातर्फ समाजवादी गण्डकी प्रदेशमा महिला कंग्रेस अन्य र दलित माओवादी लुम्बिनी प्रदेशमा पुरुषतर्फ कंग्रेस महिलामा समाजवादी र दलितमा राष्ट्रिय जनमोर्चालाई सिट छुट्याउने सहमति भएको छ त्यस्तै कर्णाली प्रदेशमा महिलातर्फ कंग्रेस अपाङ्गतर्फ माओवादी र खुल्लामा समाजवादी तथा तथा सुदूरपश्चिम प्रदेशमा खुल्लामा कंग्रेस दलितमा माओवादी र महिलामा एकीकृत समाजवादीलाई दिने निर्णय भएको कार्काली कार्कीले जानकारी दिनुभयो राष्ट्रिय सभाको जुन निर्वाचन भइराखेको छ उन्नाइस सिटको त्यो निर्वाचनको बारेमा पाँच दलको बिचमा छलफल भएर साझा उम्मेदवार तय गर्ने आजको पाँच दलीय गठबन्धनले त्यो निर्णय गरेको छ र तपाईँहरूलाई को का, का आ, को कहाँ कहाँ भए भन्ने लाग्न सक्छ त्यसका निमित्त म यस संसारको निर्णय भएको छ प्रदेश नम्बर एकमा तिनवटा सिट खाली भएको थियो त्यसमा महिलातर्फ एकीकृत एक एक समाजवादी पुरुषतर्फ काङ्ग्रेस अन्यमा र अल्पसङ्ख्यकमा जसपा

20 गतिको समय निर्धारण गरेको तत्कालीन राष्ट्रिय जनता पार्टीका नेता रेशम चौधरीले नागरिक उन्मुक्ति पार्टीको दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको छ हाल कारागारमै रहेकाले उनकी श्रीमती रञ्जिता श्रेष्ठको अध्यक्षतामा नयाँ दल दर्ताका लागि आयोगमा निवेदन दिएको हो दल दर्ताको लागि भ्रिकुटी मण्डपमा भेला भएर उनीहरू बाजागाजासहित आयोग पुगेका हुन् पछिल्ला केही दिन यता चौधरीको रिहाईको माग राखेर काठमाडौँमा प्रदर्शन भइरहेको छ कैलाली एकबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित चौधरी टिकापुर घटनामा दोषी टहर भएपछि उनी अहिले पनि कैद भुक्तानका लागि कारागारमा छन् अहिले नागरिक उन्मुक्ति पार्टीको नेतृत्व रन्जिता श्रेष्ठले गर्ने र आफू नै अध्यक्ष रहने गरी पार्टीलाई अघि बढाउने चौधरीको तयारी छ नेपालमा सोमबार तीन सय छब्बीस जनामा कोरोना संक्रमण पुष्टि भएको छ देशभर गरिएको नौ हजार सात सय पीसीआर परीक्षणका क्रममा दुई सय एकानब्बे जना र दुई हजार सात सय अठानब्बे एन्टिजेन परीक्षणका क्रममा पैंतिस जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ यस्तै कोरोनाको कारण थप दुईजनाको मृत्यु भएको छ हालसम्म नेपालमा एघार हजार पाँच सय अन्ठानब्बे जनाको कारण जनाको कोरोनाको कारण मृत्यु भएको छ त्यस्तै थप दुई सय पचपन्न संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा आठ लाख बाह्र हजार छ सय चौरातर जना निको भएका छन् हाल नेपालमा पाँच हजार पाँच सक्रिय संक्रमित आइसोलेसन र जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ अब आर्थिक समाचार शेयर कारोबार मापक नेप्से परिसूचक छब्बिस सय अङ्कमाथि पुगेको छ सा। साताको दोस्रो दिन सोमबार दोह्रो अङ्कले बढेर नेप्से परिसूचक दुई हजार छ सय अङ्कमाथि पुगेको छ सा। साताको पहिलो दिन आइतबारदेखि नै बढ्ने क्रम सुरु भएको नेप्से परिसूचक सोमबार बत्तीस दशमलव शून्य पाँच अङ्कले बढेर दुई हजार छ सय सोह्र दशमलव चौरानब्बे अङ्कमा पुगेको छ सेयर कारोबार रकम पनि सोमबार साढे चार अर्बमाथि पुगेको छ दिनभर बयासी लाख पाँच हजार बााउन्न किता सेयर किनबेच हुँदा कारोबार रकम चार अर्ब त्रिपन्न करोड़ तीस लाख सत्र हजार एक सय अठहत्तर रुपियाँमा पुग्यो सोमबार धेरै सेयर मूल्य बढ्ने कम्पनीहरूमध्ये भोटेकोशी हाइड्रो पावर गुरास लघुवित्त सल्ट ट्रेडिङ कर्पोरेसन एनआइसी एसिया लघुवित्त फर्स्ट माइक्रो फाइनान्स लगायत सेयर मूल्य बढेको छ भोटेकोशी हाइड्रो पावर र गुरास लघु वित्तको सेयर मूल्य सोमबार दस प्रतिशतले बढेको छ अब खेल समाचार शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पाले जित निकालेको छ सोमबार भएको खेलमा शेर्पाले नवप्रवेशी सात दोबाटो युथ क्लबलाई एक शून्य गोल अन्तरले हराएको छ शेर्पालाई जित दिलाउन कप्तान विश्वास श्रेष्ठले निर्णायक गोल गरे खेलको चवालिसौँ मिनटमा विश्वासले पेनाल्टीमा गोल गरेका हुन् सात दो पिटर सेगुनले पेनाल्टी क्षेत्रमा त्रिदेव गुरूङलाई फाउल गरेपछि शेर्पाले पेनाल्टीको अवसर पाएको थियो जसमा विश्वासले सहजै गोल गरे यस्तै खेलको इन्जुरी समयमा सात बाटोले पेनाल्टीको अवसर पाएको थियो तर सात बाटोका मार्टिन सिलोले पेनाल्टीमा गोल गर्न सकेनन् यस जितसँगै शेर्पाले सात खेलमा एघार अङ्क जोडेको छ सात बाटोले सात खेलमा आठ अङ्क जोडेको छ अब अन्तर्राष्ट्रिय खबर विश्वको जनसङ्ख्या सात करोड चालिस लाखले बढेको एक तथ्याङ्कले देखाएको छ अमेरिकी तथ्याङ्क ब्युरोका अनुसार योसँगै विश्वको जनसङ्ख्या सात अर्ब अस्सी करोड पुगेको छ चीन अहिले पनि विश्वमै सबैभन्दा धेरै जनसङ्ख्या भएको देश हो भने त्यहाँको जनसङ्ख्या एक अर्ब चालिस करोड रहेको छ चिनलाई पछ्याइरहेको भारतको जनसङ्ख्या एक अर्ब अस् अडतिस करोड पुगेको छ आगामी तीन वर्षभित्र भारतले चीनलाई उछिन्ने अनुमान गरिएको छ ब्युरोका अनुसार जनसङ्ख्याको दृष्टिले अमेरिका विश्वकै तेस्रो ठुलो देश बनेको छ अमेरिकाको जनसङ्ख्या तेत्तिस करोड बिस लाख पुगेको छ अमेरिका पछि इन्डोनेसिया र पाकिस्तान क्रमशः चौथो र पाँचौँ ठुलो देश बनेको छ इन्डोनेसियाको जनसङ्ख्या सत्ताइस करोड पचास लाख छ भने पाकिस्तानको करोड लाख नागेको छ सन् दुई हजार एक्काइसमा विश्वको जनसङ्ख्या शून्य दशमलव नौ प्रतिशतले वृद्धि भएको हो मध्य तराईका जिल्लाहरूमा अत्याधिक चिसो बढेपछि बिरगंज लगायत यस क्षेत्रमा जनजीवन प्रभावित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा पाँच दलीय गठबन्धनका कारण मुलुक अप्ठ्यारो अवस्थामा पुगेको आरोप प्रमुख सत्तारूढ़ दल नेपाली कंग्रेसले माघ बाह्रमा हुने राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारको चुङ्गोल लगायो पाँच दलीय सत्ता गठबन्धन बीच राष्ट्रिय सभा निर्वाचनका लागि सिट बाँडफाँडमा सहमति शेयर कारोबार मापक नेप्से परिसूचक छब्बीस सय माथि पुग्यो र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पाको जित टिभी बिर्गजबाट प्रसारण भइरहेको समाचारबाट म एंजेला छित्री विदा हुन्छु नमस्कार